नमस्ते एउटा सानो कुरा यहाँहरू सबैको अगाडि राखौँ भनेर अहिले सामाजिक सञ्जाल मार्फत हाम्रा नेपालमा दाजुभाइ दिदीबहिनीहरू सबैहरूको एउटा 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 असाध्यै नराम्रो किसिमको के लहर चलेको छ भन्दै कुनै पनि नेताहरूलाई गाली गर्दाखेरि गा नेता होस् या सरकारी कार्यालयका कर, कर कर्मचारीहरू कुनैलाई पनि तपाईँको अब गाली गर्दाखेरि गा एउटा फोटो हाल्यो फेसबुकमा अनि यसको यस कुरामा तपाईँले समर्थन गर्नु छ लाइक गर्दै सेयर गर्दै जानुहोस् भन्ने अब प्रचण्डलाई गाली गर्दा पनि यो यस्तो हो यो फलाना यस्तो हो फलाना यस्तो हो तपाईँहरूलाई चित्त बुझ्छ भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् भन्यो अनि फेसबुकमा छोडिदियो भन्दाखेरि के भयो भने तपाईँको गाली गर्ने अथवा देशको लागि कुनै पनि भलो चिताउने कुराहरू आएको मनबाट सबै फेसबुक अथवा यी सामाजिक सञ्जालमा मात्रै सीमित भयो योभन्दा अगाडि बढ्नै सकेन कि यसले गर्दा के देखाउँछ भने तपाईँ हामीमा गर्ने इच्छा पनि भएको हो कि होइन देशको लागि के गर्न सक्छु देखाउने हो कि होइन यो चाहिँ सकेसम्म अरूले आएर बनाइदियोस् हामीले चाहिँ केही गर्नुपरोस् हामी चाहिँ फेसबुकमा सेयर गर्दै गर्छौँ अरूहरूले आएर बनाइदिए बनाइदिएदेखि चाहिँ ठिक हुन्थ्यो भन्ने किसिमको प्रवृत्ति बढेको देखिन्छ कुनै पनि कुरामा बाबुरामकै कुरा होस् अथवा केपी ओलीको कुरा होस् कसैको कुरा पनि यो फेसबुकमा मात्रै सीमित नभएर अब त बाहिर निस्किने बेला आयो होला जस्तो लाग्छ कि मलाई किनकि नेताहरूलाई गाली गर्ने दिन गए मलाई जहाँसम्म लाग्छ नि अब अबको अब आउने दिनहरूमा देश भत्कियो देश बिग्रियो कुरा बन, कुरा भन्ने कुरामा नेताहरू भन्दा जति नेता त्योभन्दा बढी जनताहरूकै हात छ भन्ने कुरा म बुझ्छु कि अब चाहिँ किनकि हामीले नै केही गर्न सकेनौँ अब यसै भन्दै गर्दाखेरि मलाई कति मान्छेहरूले भन्ने गर्नुहुन्छ कि के अरे तपाईँहरू बाहिर बस्नुहुन्छ बाहिर बस्ने मान्छेलाई भन्न सजिलो छ भन्नु म म त्यस्तो मान्छेहरूलाई म एउटा कुरा के भन्न सक्छु भने बाहिर बसेर गर्छु अथवा मैले यसो गर्छु देशको लागि यस्तो भन्छु भन्ने होइन कि तपाईँको एउटा उदाहरण दिन्छु म बेला जस्तो ठाउँमा राम्रै ठाउँमा बिबिसी जस्तो उसमा के अरे राम्रै ओहदामा काम गरिरहेको मान्छे रविन्द्र मिश्रजी जस्तो मान्छे देशको लागि के गर्छु भनेर फर्केर नेपालमा आएकोलाई त तपाईँले समर्थन गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूले विदेशमा बस्ने अरू मान्छेलाई गाली गर्न तपाईँको अधिकारै छैन म म लेखेरै दिन्छु कि देशमा कसैले गर्छु भनेर अगाडि बढिरहेको मान्छेलाई त तपाईँहरूले समर्थन गरेर राम्ररी साथ दिनु सक्नुहुन्न भनेपछि विदेशमा बसेर के गर्छु भने यसलाई गाली गर्न तपाईँहरूको अधिकार छैन तपाईँ त खालि यो फेसबुकमा मात्र के अरे लाइक र सेयर गर्दैमा देश बन्ने भइदियो भए त अहिलेसम्म देश त बनिसक्थ्यो होइन त्यसैले यस्ता किसिमका भकम्फुसी कुराहरू छोडिदिउँ देश बनाउँछु भनेर अगाडि लागेको मान्छेको साथ दिनुहोस् के अरे भ्रष्टाचार अथवा नाना भाँतीका कुराहरूमा संलग्न भएका व्यक्तिहरूलाई बहिष्कार गर्न सिक्नुहोस् सबैभन्दा ठुलो कुरो तपाईँका जोसुकै होस् नाता पर्ने आफ्नै मान्छे होस् कोही होस् काका बाजे मामा भतिजा छोरा छोरी कोही पनि यदि भ्रष्टाचार संलग्न छ भने तिनीहरूलाई बहिष्कार गर्न सिक्नुहोस् किनकि एउटा इङ्ग्लिसमा भनाइ छ चेन्ज बिगिन्स विथ मी अथवा परिवर्तन आफ्नै घरबाट सुरु हुन्छ भनेको जस्तै त्यसैले गल्ती भएको कुरालाई गल्ती हो भन्न सिक्नु नै कुनै पनि कुनै कुनै पनि कुराको समाधानतिर हिँड्ने बाटो हो जस्तो लाग्छ कि मलाई त्यसैले गर्दाखेरि अब यो फेसबुकमा लाइक र सेयर कमेन्ट गर्ने भन्दा पनि अगाडि गएर केही गर्दाखेरि अलिक उचित हुन्छ कि भन्ने मेरो बनाइयो हस् त्यति बाई